NepalNews.com. News from Nepal, as it happens. नयाँ संविधानमा देखिएका विवादका विषयमा छलफल गर्न बनेको संवैधानिक समिति अन्तर्गतको उपसमितिले 75 मध्ये 30 वटा विवादमा सैद्धान्तिक सहमति गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकमा उपसमितिले 30 वटा बुदाहरूमा समझदारी गरेको हो। बैठकमा आज मुख्य गरेर व्यवस्थापिका अङ्गको स्वरूप निर्धारण समितिको प्रतिवेदनमा रहेका विवादित विषयमा छलफल केन्द्रित रहेको थियो। बैठकमा केन्द्रीय प्रतिनिधि सभा 151 तथा 240 जना प्रत्यक्ष निर्वाचित हुनुपर्ने प्रस्तावमा मिलाएर राख्ने सहमति भएको एमाले सभासद एवं उपसमितिका सदस्य माधव कुमार नेपालले जानकारी दिनुभयो। धेरै विषयहरूको बारेमा चाहिँ हामीले एउटा धारणा बनाएका छौँ र त्यसलाई चाहिँ लगभग टुङ्गो नै गरेका छौँ। खालि नेकपा माओवादीका साथीहरूले आफ्नो पार्टीभित्र छलफल गर्नु होला, त्यसमा सम्भवतः त्यही सहमति छलफल नै त्यही नै टुङ्गो लाग्ला। यसले गर्दाखेरि जुन 75 विषय थिए विवादित, त्यसमध्ये लगभग 30 विषयको हामीले छुनफाउन गर्ने स्थिति आज बनेको छ। ती सङ्ख्या घट्छ बैठकमा उपसमितिका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अनुपस्थित भएकाले औपचारिक निर्णय हुन भने बाँकी रहेको छ। उपसमितिमा प्रतिनिधि सभा भङ्ग भएको अवस्थामा 6 महिनामा चुनाव गर्ने गरी त्यस अवधिमा राष्ट्रिय सभालाई जिम्मा दिने सहमति भएको छ। उपसमितिको आगामी बैठक आइतबार बस्ने गरी आजलाई टुङ्गिएको छ। संवैधानिक समिति अन्तर्गतको उपसमितिको बैठक सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.